मेरो एउटा अगाडिको यो चपनी दाँतै भाँचिएछ भने एउटा पिटी स्टेसन आइपुग्नुलाई 1 किलोमिटर बाँकी रहेछ। थ्याङ्क यू सो मच, खपुन खपुन खा खपुन खा। मेरो मुड नै चेन्ज गरिदिनु भयो यार। यहाँनिर एउटा हाइवे पुलिस रहेछ। तो नै तलाद जमी ठिक किन किन खाऊ सो हेलो गाइज, गुड मर्निङ। आज 23 जनवरी मन्डेको दिन र आज मेरो लास्ट दिन हुनेछ थाइल्यान्डमा। म पुग्छु होला आज कम्बोडियाको बोर्डरमा, तर मेरो लास्ट दिन हुन्छ अनि म भोलि मात्रै बोर्डर क्रस गर्छु होला, किनभने म बेलुका पुग्छु होला सायद। यहाँबाट 80 किलोमिटर छ अनि म हिजो यसरी सुत्दैछु, यसरी सुत्दै यो मलाई यो जुन ओढ्ने र त्यो सिरानी छ नि, त्यो चाहिँ त्यहाँको दिदीले दिनुभएको हो। अनि यो 3 वटा मेच जोडेर अनि म यहाँ सुतेछु। आधी चाहिँ त्यहाँ सुतेँ म, आधी रात मतलब 3-4 घन्टा त्यहाँ सुतेँ अनि यहाँनिर बिहानसम्म सुतेँ। एकदमै मजा आयो, फ्यान भएर आनन्द भयो, नत्र लामखुट्टेले तनाव दिन्थ्यो होला। अहिले म बिस्कुट र पानी खाइरहेको छु, सबै सामान खोलेको निकालेको थिइनँ मैले, त्यत्तिकै छ, प्याकस्याक गर्नु परेन। अब यो लगेर त्यहाँ राखिदिन्छु अनि त्यसपछि म यहाँबाट निस्किन्छु होला सायद। लगभग आधी घन्टामा म यहाँबाट निस्किन्छु। राति एउटा के प्रब्लम भयो भने मेरो एउटा अगाडिको यो चपनी दाँतै भाँचिएछ भने, मतलब यसमा सुतेर मैले बेसकन गरेर राति किटेँ होला के भयो भयो, अलिकति टुक्रा नै भाँचिएछ क्या, त्यो चाहिँ एउटा प्रब्लम भयो। अब डेन्टिस्ट खोज्नुपर्छ मैले, कहाँनिर छ हेरौँ, कम्बोडियामै गएर खोज्दा नै हुन्छ कि हेरौँ के हुन्छ। सानो टुक्रा त भाँचिएछ भने त्यो चबाउने दाँत तना भयो त बिहानमा नै ब्याड न्युज। बादलले ढाकिरहेको छ सूर्यलाई, 8 बजिसक्यो अझैसम्म पनि घाम लागेको छैन र हावा एकदम अपोजिट डाइरेक्सनबाट आइरहेछ कि, त्यही भएर जति प्याडल मारे पनि हावाले नै ढकेलिरहेछ मलाई। अघिसम्म म प्राचीन भुरीमा थिएँ। प्राचीन भुरी भनेको चाहिँ यहाँको एउटा स्टेट हो। थाइल्यान्डमा 77 वटा स्टेट छ, त्यसमा प्राचीन भुरी पनि एउटा पर्छ। अहिलेसम्म म प्राचीन भुरीमा उडाइरहेको थिएँ भने अहिले साकाओ भन्ने स्टेटमा आइपुगेको छु र थाइल्यान्ड र कम्बोडियाको बोर्डर पनि यही साकाओ स्टेटमै पर्छ, जुन पोइपेट बोर्डर हो। र यहाँबाट एउटा ठुलो सिटी आइपुग्नलाई 21 किलोमिटर बाँकी छ। बिहान अलिकति बिस्कुट र पानी खाएर हिँडेको, भोक लागिरहेछ, अलिकति बल लाउनु परिरहेछ धेरै, त्यही भएर यहाँनिर एउटा मैले छोटो ब्रेक लिएको छु, बिस्कुट खानु पऱ्यो, लास्टै भोक लाग्यो। टुट्टा पनि पसल छैन क्या, पुरै जङ्गलको बाटो मात्रै छ, यस्तो भोक लगाइरहेको छ नि, एकदम जङ्गलको बाटो स्ट्रेटै। फेरि अझै 20 किलोमिटर छ होला सिटी पुग्नुको लागि, त्यही 15-20 किलोमिटर होला। अनि यहाँनिर मान्छेहरू एकदम उखुको काम गरिरहेछन्, उखु फाँड्ने यो सबै उखुको बारी रहेछ, बच्चाहरूले पनि गरिरहेछ। त्यो उखु खाउँ भने पनि, मागेर खाउँ भने पनि नि, यो त एउटा भाँचिसकेको छ सबै भाँचेला, फेरि त्यस्तो छ अवस्था। बिस्कुट खाउँ, बिस्कुट पनि जम्मा 3-4 वटा मात्र बाँकी होला, यतिले 20 किलोमिटर उडाउनु पर्छ। बिचमा पसल भेट्यो भने त राम्रै हुन्थ्यो। एउटा पिटी स्टेसन आइपुग्नुलाई 1 किलोमिटर बाँकी रहेछ। यहाँनिर अलिअलि घरहरू यताउति भए पनि होटेल छैन कि खाना खाने, त्यो पिटी स्टेसनमा नि छैन, 7-इलेभेन भएको भए धेरै सजिलो हुन्थ्यो। जति जति म यो गाउँहरूको बाटो अगाडि बढ्दैछु नि, त्यति त्यति यो पिटी स्टेसन एकदम, के अरे 7-इलेभेन एकदमै कम छ क्या, एकदमै कम मतलब छँदै छैन भन्दा नि हुन्छ, 50 किलोमिटरमा एउटा होला, नत्र सिटीमा हो भने चाहिँ हरेक 50 मिटरमा एउटा हुन्छ क्या।
एकदमै कन्भिनियन्ट। यतापट्टि सानो होटल जस्तो देखेँ मैले। हाउ हाउ हेलो हेलो उहाँले मेरो पे गरिदिनुहुन्छ, उहाँले यो पे गरिदिनुहुन्छ अनि थ्याङ्क यू सो मच। खपुन खपुन खा खपुन खा ओके यु आर सो स्वीट। Okay, thank you, no problem, no problem. Yeah. I have so many friends. Okay. Because I know that people coming here. That's not me, I go working outside the house. But people get ready, I'm okay. And Thai people are so sweet, you know. Okay. Yeah. Okay, thank you. Thank you, Khop Khun Kha. Okay, enjoy. Yeah, thank you. Oh man, she's so sweet. Okay, mero mood nai change gardinu bhayo yaar. म बिहानदेखि भोक लागेर त्यो होटेलमा गएको थिएँ अनि विस गरिरहेको थिएँ कि अलिकति राम्रो खाना पाओस् भनेर। ठ्याक्क त्यहाँ होटेलमा पुगेँ अनि खेर 50 रुपियाँ रहेछ कि, फेरि हिजो अस्तिको भन्दा महँगो आजै रहेछ। यस्तो हुनलाई लेखा रहेछ सी पेड माई बिल। एकदमै एकछिन भयो नि राम्रोसँग कुरा भयो, करिब 10-15 मिनट कुरा भयो। बहराइन युएईतिर काम गर्नुहुँदो रहेछ अनि मेरो खानाको 50 भार तिरिदिनु भयो र मलाई एउटा पानी र कोक पनि किनिदिनु भयो कि। एकछिनको एउटा मोमेन्टले कस्तो मुड नै चेन्ज हुन्छ कि। अहिलेसम्म म आलस्य थिएँ, दिक्क लागिरहेको थियो अनि त्यो एउटा मोमेन्टले गरेर कस्तो ह्याप्पी मिल्यो कि, एकदम खुसी। एकदमै हावाहुरी लागिरहेछ लास्ट त्यही नै, त्यही भएर एकछिन रेस्ट गरिरहेको छु। ठ्याक्क मध्याहको 12 बज्न लागेको छ। पानी छ यता, यता सबै मेरो सामान छ अनि ऊ त्यहाँनिर साइकल राखेको छु मैले अनि एउटा यो कसैले छोडेर गएको घर रहेछ कि, एकदमै पुरानो खालको यस्तो छ। फेरि धुलै धुलो छ कि बस्ने ठाउँ पनि, यहाँनिर कोही पनि बस्दो रहेनछ। अनि भन्दा एउटा चार्ज गर्ने ठाउँ चाहिँ रहेछ, मैले यो मेरो आफ्नो गोप्रो चार्ज गरिरहेको छु। अनि त्यसपछि लगभग यहाँबाट बोर्डर 60 किलोमिटर छ, आज मैले जम्मा 20 किलोमिटर चलाएको छु यो हावाहुरीले गरेर होला सायद। एकदमै हावा लागिरहेको छ कि, लास्टै प्याडल त लास्टै मार्नु परिरहेको छ कि, बेस्ट न बेस्ट न यस्तरी तैपनि बुझ्दैन बाटो जस्तो छ। यहाँनिर एकछिन त्यहाँ गएर रेस्ट गरौँ भने केटी रहेछ कस्तो के, केटीको अगाडि क्यामेरा देखाउँदै जानु। जति चलाए पनि चल्दैन, जति प्याडल मारे पनि राम्रोसँग चल्दैन।
มอยเลยโยวัดป่าพุทธาวันิทาวมาอีกพุยก็ชัวล็อกไปก็อีกบอดมอยเลยจะมา10-15กิโลเมตรมาตรีคอเวอร์กันนะสักีคิโนเนี่ยอาวะอีกตัวมันเบรกเลยชอลีร่าสักีอันนี้ชอลน่ะอีกตัวมันมุสกิลปอดร่าสักอันนี้ถ้าเกิดบ้าตัวมันยี่ริสักถ้าเกิดถ้าเราซีดาโกยร่าสิมันสตูโกยร่าสิถ้าเกิดยังมันดีบเด็กนี่เอสุชีเรกุอีกตัวมันสันดาร์ฮัลโกมันดีริสักอันนี้เอตาบดีเอกตัวเมสุนดรพูหริชัยนะอานันดาเลียบอสนามิลลี่ขั้วกูไรชะแต่เราฮอลกันที่นี่อันกี่ที่บ้านชิกุสต์สักอันนี้ที่นี่บิดสมัติบุตรก็เอกตัวสุนกูดัสเต็มมันดีสักว่าไงนี่ลูกกุสต์พรามีพูหริชัยยันเราท็อกกับบอสเราบีเวียร์ด้วยอาจจะเก่งๆขานิกราบากว่าขานาดีบอสนั้นมาจังที่ตอนนี้คุยเพื่อนดีขึ้นมาเลยนะบอนด์อะไรซะสับไปอยู่ที่นั่นเราบ่าวันอะไรซะสับไปบอนด์ซะอยู่ด้านดีด้านที่นั่นเลยก็ที่อยู่ด้านอะไรซะสับไปบอนด์ซะอันนี้อยู่ไทยแลนด์คุยด้าน traditional คุณอะไรกันปะด้านซึ่งยูจุนยูบอสนี่ยูซันนี่ยูเช่ออริกท่ามาอุ่นซะกี้ยูซิงโฮเทลอื่นดีขึ้นเลยระเอตาวที่ชอบมาเย่นี่ยูสก็เรียกอุ่นซะบอสนักลายกันซึ่งยูก็ยูเทเบิลซึ่งอยู่สตูซ่าไปถ้าบิทรามันเชื่อถ้าฟิคุลเลยดีสิบิทรามันเชื่อลันไซส์ที่กี่สิอันนี้ยานนี้รถเซอร์ดดามมีพีเพิลกูบอทอันนี้ทิสก์มุนตีรถซ้อมมีรถไซเคิลเอต้าบิทบิทรามันนี่บุตรกูมูร์ตีไรใช่ไอ้ลิมอยู่อันนี้มันนักคนมันนี่ทำมาชัวอันนี้นักคนมันได้ยูแล้ววัดจานได้ชัวลากูเที่ยวมันละ15กิโลเมตรซะเที่ยวมันละบูดอร์ที่10กิโลเมตรละบูลีเบียนะบูดอร์ครอสกอร์ชัวเนี่ยอาจจะทินบริยี่บอลไม่ไปนึกเองสตูทินบริหมายถึงเอ็กซ์ชินฮอลลี่เอ็กซ์ชินดูทินกันตาคนนั้นไปนะยูมีราอาชามาคีบไว้ราสักเองปรีราตัวไว้ราเอร์นี่น้องนี่บาสรามุสังก์เที่ยวอะไรบ้านนั้นไปไหนยิ่งอสติเด็กนี่บ้ากูนะท่านแต่นี่ก็ไปใช่ไหมที่กันฟรีอาจจะบดฟรีสุดว่าสุดว่าโซ่ยังบดน้าคนมันนี่อยู่เอวดาสานุสอร์ไรซ์อันที่แอสเซวินีลาบินมาก็อะไรบดปาวรูติกินี่มาเลยปัจจุบัน20บาทก็รออาจจะเที่ยวปาวรูติขายรอเสียงสุดนะครับแล้วบอลีก็ไล่เอกดมพรีเพียร์ลงนะจ๊ะmentally เอกดมพรีเพียร์ลงนะจ๊ะบอลีก็ไล่ที่นั่นเซมอไอเล่บ้านชิไอเล่ว่าบอลีโซ่วัดคลองยังตุงนักไล่เซย์2กิโลเมตรมันตระบายกี่ซ่าอาจจะมาจิตใจวัสดุแผนก็เรกุศลสายบัสไปนี่ชัวร์ละนี่ยานี่เรามาดูยูรุกเองก็ชูไซเคิลรอยูเอสต์ปาร์ตี้มาโมบัสเซียสไว้เลยเอ็กซ์ชันเบรกเลยก็นี่ยานี่เราสัมมาทรปูบักรอยามาดูเลี้ยงก็ชูไอเซเว่นอีเลฟเว่นกินเองก็ยูเบรดเนปาลมาถ้าเสียตัวเสียตัวอุ่นซันนี่ตัวยานเสียตัวซะเบรดโอ้ยนะช็อกโกแลตเบรดมาซะเสียตัวซะเอ็กต้องไม่มีเชื่อแกมาเลยมาจากไอ้พันนี้อยู่ซึ่งขายราคาหนึ่งชั่วปานี่พันนี้พอได้นะอันนี้เหรอมาจากนี่นะสักกินสักแค่สองจิ๋วเอ็กต้องไม่มีชั่วThank you.
जति पनि गाडी देखे प्राय जसो गाडी पछाडि खाली भएको कारहरु जुन हुन्छ त्यो गाडीको पछाडि सामानहरु राख्ने हैन अनि यस्तो साइड साइडतिर पसल राख्ने के त्यही गाडीसँगै पसल राख्ने गाडीमै पसल राख्ने के अनि बेलुका भइसक्यो भने त्यही गाडीमा सामान लिएर घर जाने रहेछ दसवटा कारमा नौवटा चाहिँ त्यही हुन्छ यस्तै खालको ल भयो नि अहिले कति हुन्छ हुन्छ ऊ त्यहाँ पनि छ कति हुन्छ हुन्छ यहाँ अगाडि पेट्रोल पम्प भनेर लेखा हुन्छ के पिटिटी स्टेसन वा पिटी स्टेसन भनेर लेखा हुन्छ अनि त्यो पिटी स्टेसन चाहिँ कति किलोमिटर टाढा छ होइन अनि त्यहाँनिर के छ भने यो बोर्डमा अगाडि नै लेखा हुन्छ कि अब कुनै पिटी स्टेसनमा 7-Eleven छैन भने यहाँनिर 7-Eleven लेखा हुँदैन अनि कुनै पिटी स्टेसनमा 7-Eleven हुन्छ भने यसमा लेखा हुन्छ त्यस्तो खालको अब जस्तो लानु यो पेट्रोल पम्प हो भने चाहिँ यहाँनिर कफी सप रहेछ होइन खाजा खाने ठाउँ रहेछ रेस्टुरेन्ट रहेछ अनि त्यो केटा र केटीको फोटो भएको चाहिँ त्यो चाहिँ बाथरुम रहेछ अनि किलोमिटर सहित लेखा हुन्छ त्यस्तो अनि आज मैले एउटा मात्रै भेटेँ 7-Eleven भएको पेट्रोल पम्प चाहिँ अनि खासमा यो 7-Eleven चाहिँ जापानिज कम्पनी रहेछ मैले त मलाई तनाव भइदिनु भयो त आज मेरो बसाइ यहाँ हुँदैन जस्तो छ झन् म यहीँ बस्छु भनेर आएको यहाँनिर एउटा हाइवे पुलिस रहेछ नत्र त आज म अलिक टाढै पुग्नु पर्थ्यो होला रात भइसक्यो रात परिसक्यो 6:30 नै बन्द लगाइसक्यो भन्दा नि हुन्छ पुलिस छ कि छैन थाहा छैन मलाई यता हुनुहुँदो रहेछ एकजना दाइ हुनुहुँदो रहेछ हेलो कमन खा नेपान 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 ฉันมาจากเนปาลฉันจะไปกัมพูชาด้วยจักรยานคันนี้ฉันอยากนอนที่นี่1คืนโปรดให้ฉันนอนที่นี่พระเจ้าค่ะนี่ไปนอนที่ตู้ในตลาดจะมีที่กินกินข้าวที่นี่มันห่างจาก yesterday police station yesterday ถูกต้องนู่น police station อย่างนี้มีมันมีที่กินข้าวเห็นได้ไหมโยม I have tent stand ไม่ไอ้ตรงนู้นอ่ะมันมีที่กางเต็นท์แล้วกินข้าวได้ no it's full อันนี้ข้าวไม่มีไม่ full อ่ะโดนมันใกล้ตลาดกินข้าวได้full yeah there full there bread there I have a see this yeah j e e a a d d d d j e d j e d j e d J-E-R-D J-E-R-D โอเคเมื่อวานฉันก็นอนที่สถานีตำรวจนะครับถูกต้องที่นู่นก็สถานีตำรวจในตลาดสถานีตำรวจ No understand สถานีตำรวจในตลาดโอ้ Bye โชคดีคุณรักคุณรัก Yeah thank you ขอบคุณค่ะक्या इन्ट्रेस्टिङ कन्भर्सेसन छ न मैले बुझेँ न मैले बोल्या बुझ्नुहुन्छ न म उहाँले बोल्या बुझ्छु तै पनि हामी एकअर्काले बोल्या बुझे जस्तो गर्छौँ भन्दै बुझे जस्तो गर्छौँ अरे
5 kilometer เนี่ย 5 kilometer ไปเสียบรอดกับ police station let's go there एकदमै धेरै एउटा मात्रै कुकुर भए पो फेरि यहाँ कतिवटा कुकुर हुन्छ हेलो स्वादी खाप नमस्तेOkay. What? Dear. Fine. Thank you. ขอบคุณค่ะ Dear. Yeah, okay. So, आजको मेरो बसाइ यही हुन्छ. बेलुका के हुन्छ म अपडेट गर्छु. यहाँ भगवान हुनुहुन्छ रहेछ बुद्ध. यहाँको भगवानहरु चाहिँ फेरि बुद्धको डिजाइनहरु चाहिँ फेरि छुट्टा छुट्टै छ के. यो अर्को डिजाइनको भगवान हुनुहुन्छ यहाँ. जस यहाँ एउटा चार्ज गर्ने ठाउँ रहेछ बस एउटा फ्यान भइदिएको भए यस्तो मजा हुन्थ्यो यहाँनिर सफा गर्नुपर्ने कुचो रहेछ लास्ट फोर रहेछ त ठिकै छ आजलाई केही छैन एक दिनलाई भयो नि भयो सो गुड नाइट म के भयो भने अपडेट गरौँला